साउन महिनाको अन्तिम कारोबारका दिन शेयर बजार 3000 अङ्कमाथि उक्लियो। झन्डै 30 अर्ब बराबरको कारोबार रकम हालसम्मकै उच्च। भैरहवा र पोखरा विमानस्थल सञ्चालनका लागि सरकारले टिकटदेखि इन्धनसम्म सहुलियत दिने। दुई विमानस्थल रहेका सहरमा वैदेशिक रोजगारका सबै सेवा विस्तार गर्ने निर्णय। र भ्रष्टाचारमा हद नथुने प्रस्तावमा अख्तियार मौन। संसदले निफोल गर्न सुझाव। मुद्दा दायर हुँदैमा निलम्बन हुने व्यवस्थामा छलफल गर्न पूर्व प्रधानमन्त्री दाहालको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साउन महिनाको अन्तिम कारोबारका दिन शेयर बजार 3000 अङ्कमाथि उक्लिँदा कारोबार रकममा नयाँ कीर्तिमान कायम भएको छ। संसदको दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित नयाँ सरकार बनेसँगै पछिल्लो एक महिनादेखि नेपाली पुँजी बजारमा नयाँ रेकर्ड बन्दै गएको छ। सोमबार 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार गरेको नेप्से परिसूचकमा बिहिबार पुनः नयाँ रेकर्ड कायम भएको हो। गत सोमबारको शेयर बजार कारोबारमा 27 अर्ब 24 करोड रुपियाँ बराबर कारोबार भएकोमा बिहिबार उक्त कारोबार रकमलाई तोड्दै नयाँ रेकर्ड कायम भएको छ। कारोबार रकममा नयाँ रेकर्ड बनाउँदै नेप्से परिसूचक 43.05 अङ्कले बढेर 3000.81 अङ्कमा पुगेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.5% बढेको हो। बिहिबार कारोबारमा आएका 334 कम्पनीको 6,89,80,000 किता सेयर 29,95,85,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये बैङ्किङ उपसमूहको परिसूचक 5.65% बढेको छ। त्यस्तै म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ भने विकास बैंक र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। तर कारोबारमा आएको वित्त उपसमूहको परिसूचक 3.05% घटेको छ। बिहिबार 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा बुझल पावर कम्पनी, राष्ट्रिय बिमा कम्पनी र मोदी इनर्जी कम्पनी रहेका छन्। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ भने एनएमबी बैंक, ग्लोबल आइएमए बैंक र लिबर्टी एनर्जी कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। बिहिबार कारोबार रकमका आधारमा हिमालयन री इन्सुरेन्सको सबैभन्दा धेरै 91,33,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाइएको जानकारी दिनुभयो। त्यस्तै अध्यागमन कार्यालयको सञ्चालन, भिसा सेन्टरका लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको पनि जानकारी दिनुभयो। उहाँले विमानस्थलमा क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले गर्नुपर्ने गरी कार्ययोजना मन्त्री परिषदमा पेश भएको भन्दै सरकारले दिने सहुलियतले विमानस्थल सुचारू हुने आशा पनि व्यक्त गर्नुभयो। हाम्रो मन्त्रालयले क्यान मार्फत लिनुपर्ने जुन सेवा जुन शुल्क छ त्यो शुल्क केही समयका लागि हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, केही समयका लागि नलिने। पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने। र अरू विषय जस्तो फ्युलको विषय उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यसलाई काठमाडौँमा फ्युलको मूल्य जे छ त्यो अनुसारको मूल्य चाहिँ भैरवामा नलिने लगायतका विषयहरू हामीले छलफलमा ल्यायौँ र त्यही अनुसारको कार्ययोजना बन्यो। अरू कतिपय विषयहरू पनि थिए जस्तो अध्यागमनका कार्यालयहरू खुलेका छन् तर सुचारू हुन सकेका छैनन्। अध्यागमनका कार्यालयहरू त्यहीँ सुचारू हुन थालौँ, त्यसका लागि गृह मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भिसा सेन्टरका लागि परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयहरूले गर्नपर्ने कामहरू चाहिँ तत्तत् एयरपोर्टहरूमा उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने। त्यसै गरी क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले गर्नपर्ने कामहरू गर्ने गरी एउटा कार्ययोजना बनेको छ। त्यो कार्ययोजनामा कुन काम कुन मन्त्रालयले कसरी गर्ने भन्ने बारेमा मन्त्री परिषदमा पेश भएको छ।
त्यो मन्त्री परिषदमा पेस भएको कार्ययोजनालाई अझ व्यवस्थित बनाउँदै, अझ अर्थपूर्ण र कार्यान्वयनमुखी बनाउँदै हामी अगाडि बढ्ने कुरा छ। त्यसले गर्दा चाहिँ हाम्रा दुईटै एयरपोर्टहरू अहिले जुन एक प्रकारले चाहिँ खासै नचलिरहेका एयरपोर्टहरू, चलायमान नभएका, आवागमनमा जुन गतिशीलता आउनुपर्ने हो, आवागमनमा जुन बाक्लोपन देखिनुपर्ने हो, जुन ती एयरपोर्टहरूले गुलजार बनेर अर्थतन्त्रलाई टेवा पुर्याउनुपर्ने हो, नागरिकलाई सेवा पुर्याउनुपर्ने हो, पर्यटकहरूलाई आमन्त्रित गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्थामा सुचारू भएर जाला भन्ने लाग्छ। पर्यटन मन्त्री पाण्डेले दुई विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्त्वका परियोजना भएको भन्दै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निमित्त सरकारका सम्पूर्ण निकायले समन्वयकारी रूपमा समाधान खोज्ने प्रयास गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। पोखरा र भैरहवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना भएकाले परियोजना निर्माणमा राज्यको क्षमता भन्दा ठूलो लगानी भए पनि अहिलेसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा परियोजना बनाउनका लागि लिएको ऋणको सामा ब्याज समेत भुक्तानीमा समस्या भइरहेको छ। पोखरा विमानस्थल चीन सरकारको 22 अर्ब ऋण र गौतम बुद्ध एडिबी सहितको 7 अर्ब ऋण तथा आफ्नै लगानीमा निर्माण भएको हो। सरकारी स्वामित्वको दूरसेवा सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको नाफा घटेको छ। गत आर्थिक वर्ष 2080-81 टेलिकमको नाफा 1,30,23,75,000 अर्थात 16.44% घटेको हो। टेलिकमले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षमा 7,92,01,55,000 रुपियाँ नाफा कमाएकोमा गत आर्थिक वर्षमा 6,61,77,76,000 मात्र नाफा आर्जन गरेको छ। कम्पनीको कर अघिको मुनाफा अघिल्लो आर्थिक वर्षमा तुलनात्मक रूपमा 3.91% घटेको छ। अघिल्लो आर्थिक वर्षमा कर पछिको मुनाफा 11,84,25,62,000 रहेकोमा गत आर्थिक वर्षमा 11,67,98,04,000 रहेको छ। कम्पनीको सेवा बिक्रीबाट हुने आमदानी 4.99% घटेपछि नाफामा प्रभाव परेको हो। कम्पनीको सेवा बिक्रीबाट हुने आमदानी 36,27,14,50,000 घटेर 34,46,11,35,000 सीमित भएको छ। कम्पनीको आमदानी पनि केही घटेको छ। यही कारण कुल आमदानी 44,42,36,18,000 घटेर 41,61,71,17,000 सीमित भएको छ। कम्पनीको सञ्चालन मर्मत सम्हार लगायत घटे पनि कर्मचारी खर्च केही बढेको छ। कम्पनीले बजारबाट उठाउन बाँकी रकम 1 अर्ब भन्दा धेरै रहेको छ भने 35 अर्ब रुपियाँ लगानी भएको छ। कम्पनीको प्रतिसेयर आमदानी 44 रुपियाँबाट घटेर 36.77 रुपियाँ र प्रतिसेयर नेटवर्थ 525.43 रुपियाँ रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारे समितिले नै छलफल गरी निष्कर्षमा पुग्न सुझाव दिएको छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले सरकारी सम्पत्तिको हानि नोक्सानीमा कहिले पनि हदम्याद नलाग्ने स्पष्ट पार्दै समितिले नै उक्त विषयको निचोड निकाल्न उपयुक्त हुने धारणा राख्नु भएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा पनि 5 वर्षको हदम्याद राखेको जिकिर गर्दै विगो नलाग्नेमा मात्र त्यस्तो व्यवस्था प्रस्तावित गरिएको जिकिर गर्नुभएको छ। मूल ऐनको दफा 45मा अवकाश प्राप्त राष्ट्र सेवकलाई मुद्दा चलाउन पाउने गरी भएको व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 13 र 29 मध्यनजर गरी प्रस्ताव गरिएको हो। हाल प्रस्तावित संशोधन पनि सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको हकमा हदम्याद नलाग्ने व्यवस्था नै रहेको छ। यस सम्बन्धमा थप छलफल गरी निर्कलन पुग्न उपयुक्त हुने देखिन्छ भनेर मैले चाहिँ हामीले यो जुन व्यवस्था धेरै उठिरहेको पनि छ, चर्चामा आएको पनि छ, 5 वर्ष अवकाश भएको 5 वर्षपछि उसलाई चाहिँ के मुद्दा नलगाउने, हदम्याद नलाग्ने भन्ने खालको चाहिँ आएको छ। त्यसमा यो अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13मा चाहिँ के छ भनेदेखि त्यहाँ पनि 5 वर्षकै विषय राखिएको अवस्था छ, पहिलेको मूल ऐनमै छ त्यो। सरकारले प्रस्ताव गरेको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा कुनै भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्ताव गरिएको छ। नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने बताउँदै आएका छन् भने नेकपा एमाले भने हालसम्म मौन छ। यता विधेयकमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री एवं
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हदम्याद राख्ने र अख्तियारले अदालतमा मुद्दा दायर गर्दैमा निलम्बन हुने व्यवस्थामा छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले अख्तियारले सरकारका कुनै अधिकारी विरुद्ध मुद्दा दायर गरेमा पदबाट निलम्बन हुने व्यवस्था रहेको भन्दै त्यसले ल्याउने समस्या समाधानका बारेमा पनि कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले अख्तियार र कर्मचारीको अन्तर्विरोधका कारण शासन नै जाम हुने हो कि भन्ने जस्तो अवस्था बेला मौकामा देखिने गरेको भन्दै भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा यो जटिलता पुकाउनै पर्ने जिकिर पनि गर्नुभएको छ। उहाँले हदम्याद राख्ने नराख्ने भन्ने विषयमा पर्याप्त छलफल गरेर टुङ्ग्याउनु पर्ने पनि स्पष्ट पार्नुभयो। आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बिचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासनले जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलिक जटिलै छ। त्यस कारण अहिले भ्रष्टाचार निवारण ऐन 59 संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बिचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। अब अहिले केही विषयहरू छन् जहाँनिर अलिक बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले अख्तियार लगायतका नियामक निकायहरू अनुसन्धानसँग सम्बन्धित विषय जटिल र पेचिलो रहेको महसुस भएको पनि जिकिर गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा सरकारका मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बिहिबार बसेको राष्ट्रिय सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग सम्बन्धित सांसदहरूले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। सो क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अन्तर मन्त्रालयसँग सम्बन्धित विषयले विकास निर्माणका आयोजनाहरू समयमै सम्पन्न हुन ढिलासुस्ती भइरहेको जवाफ दिनुभएको छ। अन्तर मन्त्रालयहरूसँग सम्बन्धित विषयका कारण लागत बढ्ने र अपेक्षाकृत प्रतिफल नआउने समस्याका रूपमा रहेको पनि बताउनु भएको छ। त्यस्तै मन्त्री खड्काले महाकाली सिंचाई आयोजना समयमा नै सम्पन्न हुने दावी पनि गर्नु भएको छ। उक्त आयोजनाका लागि यो वर्ष 1,14,00,000,00,000 रकम विनियोजन भएको जानकारी गराउँदै ठेक्कामा कुल 3,71,80,00,000,00 रुपियाँ दायित्व रहेको र त्यसका लागि पैसाको केही अभाव रहे पनि स्रोत सुनिश्चितता गरेर काम अघि बढाउने सरकारको योजना रहेको स्पष्ट पार्नु भएको छ। वनको समस्या समाधानका लागि रुख कटान गर्न मन्त्रीस्तरीय निर्णय भइसकेको जानकारी पनि गराउनु भएको छ। अहिले आर्थिक 2080-81 लागि यस महाकाली सिंचाई आयोजनामा तेस्रो चरणलाई पुँजीगत तर्फ 1,14,00,00,000 रुपियाँ चाहिँ विनियोजन भएको पाइन्छ र यसका ठेक्कामा कुल 3,71,00,00,000 रुपियाँ, 71,80,00,000 रुपियाँ दायित्व रहेको देखिन्छ। पैसाको अभाव ठिक हो, केही पैसाको अभाव रहेकै छ र यसलाई स्रोत सुनिश्चितता गरेर यसका कामहरू अगाडि बढाउने भन्ने यहाँ 3-4 विषयहरू चाहिँ जग्गा प्राप्ति, वनको समस्या रहेको पाइन्छ। अहिले भर्खरै हामीहरूले वनको सन्दर्भमा रुख कटानका लागि क्याबिनेट निर्णय गरिसकेको अवस्था छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडादरमा एकरूपता कायम गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले सरकारले यस विषयलाई उच्च प्राथमिकता दिएर छलफल गरिरहेको पनि बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रका लागि बजेट अझै पर्याप्त हुन नसकेको गुनासो पनि गर्नुभयो। उहाँले पर्यटक रणनीति योजना सन् 2016-2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16,00,000 पर्यटक भित्राउने लक्ष्य राखिएको जानकारी गराउँदै साटुतै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएको जिकिर पनि गर्नुभयो। यस्तै भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड सो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको, नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट
संयोजन गरिएको र होटललाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा विकास गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अघि बढाइएको जिकिर पनि गर्नुभयो। पर्यटक रणनीति योजना सन् 2016 2025 र नेपाल भ्रमण दर्शकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सातवटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड सो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। नेपाल पर्यटन बोर्डबाट 100 वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन विभागबाट यी गन्तव्यहरूमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट विनियोजन गरिएको छ। होटेललाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा विकास गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने चरणमा रहेको जानकारी गराउनु भएको छ। उहाँले सम्भवतः बिहिबार बस्ने मन्त्री परिषदको बैठकले स्वीकृत गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23,96,00,000 रुपियाँ जिल्ला विपद व्यवस्थापन समिति बाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1,255 जना लाभग्राहीले 3,13,75,00,000 रुपियाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेको बताउनु भएको छ। उहाँले अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको पनि जानकारी गराउनु भयो। अस्थायी आवास निर्माणका लागि करिब 90,94,75,00,000 रुपियाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको जानकारी गराउनु भएको छ। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23,96,00,000 रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1,255 जना सेवा लाभग्राहीले 3,13,75,00,000 रुपियाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्। अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको छ। अस्थायी आवास निर्माणका लागि करिब 90,94,75,000 रुपियाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको छ। गृहमन्त्री लेखकले जिल्ला विपद व्यवस्थापन समितिबाट 2,25,55,25,000 रुपियाँ स्थानीय विपद व्यवस्थापन समितिको कोषमा निकासा भएको र स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 77,33 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1,92,58,25,000 रुपियाँ लाभग्राहीको खातामा निकासा भइसकेको जानकारी दिनुभयो। राष्ट्रिय सभामा महालेखा परीक्षकको 61 वार्षिक प्रतिवेदन 2081 पेश भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा सरकारले वार्षिक प्रतिवेदन 2081 पेश गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले महालेखा परीक्षकको 61 वार्षिक प्रतिवेदन 2081 सभा समक्ष पेश गर्नुभएको हो। सभाको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 पनि सभा समक्ष पेश गर्नुभएको। त्यस्तै बैठकमा राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र आर्यले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप, तेस्रो संशोधन विधेयक 2079का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 2 गते आइतबार सभा 1 बजे बस्ने गरी स्थगित गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
साउन महिनाको अन्तिम कारोबारका दिन शेयर बजार 3000 अङ्कमाथि उक्लियो। झन्डै 30 अर्ब बराबरको कारोबार रकम हालसम्मकै उच्च। भैरहवा र पोखरा विमानस्थल सञ्चालनका लागि सरकारले टिकटदेखि इन्धनसम्म सहुलियत दिने। दुई विमानस्थल रहेका सहरमा वैदेशिक रोजगारका सबै सेवा विस्तार गर्ने निर्णय। र भ्रष्टाचारमा हद नथुने प्रस्तावमा अख्तियार मौन। संसदले निफोल गर्न सुझाव। मुद्दा दायर हुँदैमा निलम्बन हुने व्यवस्थामा छलफल गर्न पूर्व प्रधानमन्त्री दाहालको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।